क्यामेरा अफ भन्नु पर्यो ओ फक हेम्जामा घर छ मलाई के डर छ भने जस्तै भइरा नि पञ्चना पनि जाँदो रहेछ त्यो यार अब चाहिँ हामी आमा छोरा लाग्यो बाग्लुङदेखि आफ्नो गन्तव्यतर्फ होइन लङ टाइम पछि भिडियो गराएको केही बोल्न नि आएन के बोलौँ के नबोलौँ होइन कन्फ्युज हुन्छ क्या ग्याप भयो नि त रेगुलर दिन पाए ठिक हुन्थ्यो भिडियो हो सो केही छैन प्र्याक्टिस मेक म्यान पर्फेक्ट है I'll keep trying I'll keep doing अब सुरु भयो हाम्रो पत्तुर बाटो मान्छेले 12 दिन 8 दिन्छ नि 8 यो बाटो 8 भन्दा कडा छ कि बाटो यहाँ त अहिले त गराएको यतिको तयार समथिङ 3-4 दिन भयो होइन 4 दिन कि 5 दिन भयो तर त्यो ग्यापमा चाहिँ खतरा गराइदियो बाटो यार पत्तुर बाटो राम्रो बाटो भइदिएछ त यहाँ त ओहो गिटीमा चाहिँ धेरै केयर गर्नुपर्छ होइन चिप्लिन्छ बाइकहरू स्कुटरहरू अनि अहिले चाहिँ हामी कुसमा आइपुगेको छौँ तपाईहरु कुसमा आउनु भएको छैन भने आउनु होला है निकै राम्रो ठाउँ छ होइन अहिले त धुलोले गर्दा ठाउँ त्यति देखेको छैन यो त मेन बाटो भयो यतातिर चाहिँ बजार छ अलि बाक्लो होइन अनि समथिङ 5वटा पुल 1 2 3 4 5वटा आकाशे पुल छ होइन सब अग्लो अग्लो छ के अनि एउटा बन्जी छ अनि स्काई साइक्लिङ छ अनि साइडमा केबल कार छ रमाइलो छ के ठाउँ जे होस् मेरो बाइक चाहिँ नलगाएको कारण चाहिँ अलि मोडिफाई छैन पोखरा गएर अब ट्राफिक दाइहरुसँग ल्याङ हुन्छ नि त त्यही भएर के अब झ्याउँछ नि मम्मीसँग गर्दा एक्लै गर्दा त अब चेकिङ पऱ्यो नि चेकिङ भागिन्छ चेकिङ कुरा मिलाउ गर्न सकिन्छ होइन अब त फ्यामिलीसँग भयो भने त अप्ठ्यारो लाउँछ नि त आफूलाई नि अनि त्यही भएर आई वन्ट टेक रिस्क लिने फ्यामिलीसँग यहीमा गएर ढुक्क छ न चिट हान्न पाउँछ न केही गर्न पाउँछ होइन सब क्लियर छ फेल हुनु लाग्यो मेरो त्यही लाइसेन्स फेल हुनु लाग्छ लाइसेन्स रेडी गर्नु छ अरू ठिकै छ जिन्दगी चलिरहेको छ आगो बोलिरहेको छ अरे वाह तपाईँहरू दिनमा चाहिँ बस गरेपछि यो भित्तामा आएर याद गर्नुहुन्छ गर्नु होला होइन यहाँ एकदम धेरै मौरी घरहरू छ क्या हेर्नु कति मौरी हेर्नु नि त्यहाँ हामी हेर्नु त कति पहिला कति थोरै थियो अहिले त यहाँ 15-20 वटा भइसकेछन् 5वटा 6 7 8 9 10 11 12 13 14 15 16 17 हान्छ अहिले त उता गराएको छ झिक्छन् यो त माथि डोरी छोडेर यो ठाउँको नाम चाहिँ मौरी बिरु है 3वटा एउटा उतापट्टि अहिले चाहिँ हामी आइयो पोखराको बागलुङ पोखरा भाइरल हाइवे बाटोमा यो चाहिँ हेम्जामा छ यस्तो पो पिच यार छ्या हाम्रो बागलुङदेखि कुसमाको पिच के हो यस्तो यार बागलुङ कुसमा अनि कुसमादेखि यहाँसम्मको पिच के हो जनता चाहन्छ ढुङ्गा गिटी बाटो यार यस्तो चिल्लो बस्ने पिच नि बल्ल मजा आउँछ यार विदेश आए जस्तो फिल हुन्छ नि यहाँ त यार आहा कति राम्रो बाटो हो अलि दाजु यहाँ तल थियो जेब्रा क्रसिङ तलदेखि काटे सहिलो हुन्थ्यो हजुरलाई नि जाडो छ जाडो हेरौँ न सोल्टीको पारा हेम्जामा घर छ मलाई के डर छ भने जस्तै भइरहेको नि
जेब्रा क्रसिङ त्यहीँ तलतिर छ होइन, त्यहीँ नजिक छ कि, अलिक टाढा भयो नि कुरा भन्थ्यो कि। बुरुक्क उफ्रियो सोल्टियो उसमाथि, बुरुक्क जम्प हानिदियो, बुरुक्क बाटो काट्न लाग्छ कि। यस्तो गर्नु त भन्नु सोल्टी, आफू नि बाँचौँ अरूलाई बचाऊँ के। पन्चर पनि जाँदो रहेछ त्यो यार। यस्तो लुकिङ ग्लास हेर्नुपर्छ कि। अनि यहाँ अब त बाटो सानो छ, यहाँदेखि त अब बिस्तारै बिस्तारै हिँड्नुपर्छ अब। क्यामेरा अफ भन्नु पर्यो। ओ फक त ओहो त शीत पऱ्यो। 81 उस भयो कि चिप्ल्यो कि। एकछिन बस्नु आन्टी, एकछिन यति बस्नु है। धन्न त्यति उस भएन कि, त्यहाँ चिप्लो आँटा आउने ठ्याक्कै उस गर्दा चाहिँ आफै चिप्ल्यो क्या त्यो हिलोले। फाइनली पोखरा जिरो कट्टी हामी अहिले। मम्मीको त्यो सन्जुको अफिसमा काम रहेछ, त्यहाँ जान भन्ने भयो। त्यही भएर पहिला त्यहाँ गएर चाहिँ, अनि मम्मी काम गर्दा हुनुहुन्छ त्यहाँ अफिसमा के भन्नुहुन्छ। अनि म चाहिँ यसो गोप्रो चार्ज गरेर बस्नु पर्ला नि। अब अलि अगाडि गएर उकालो बाटो आउँछ, हामी जान्छौँ त्यो डाँडा टुप्पमा देखिरहेको छ नि, पहेँलो पहेँलो निलो निलो उसेपछि त्यही हो जाने। अब हामी चाहिँ व्हाइट गुम्बा र के अरे नाम बिर्सेँ मैले, त्यसपछि ठाउँको नाम। त्यो ठाउँ पुग्नु लागि चाहिँ यहाँ जानुपर्छ है, उकालो लाग्ने हो। पुम्डीकोट जानको लागि अब ठाडो उकालो लागेपछि पुगिन्छ हामी बिस्तारै, बाटै बाटो जानुपर्छ क्या। व्हाइट गुम्बा त यहाँबाट ठ्याक्क यहाँदेखि 10 मिनट हिँडे चाहिँ स्टुपमा पुगिन्छ। यहाँदेखि 10 मिनटमा चाहिँ माथि पुगिन्छ होला सायद। बाटो अब कच्ची छ सबैमा। भ्यू त यहाँदेखि मिठो देखिन्छ क्या। अब हिमाल खतरा देखिन्छ यहाँदेखि अरे। यसरी यहाँदेखि हेरौँ ल। त्यो त तल रहेको छ हिमाल त्यहाँ। अलिक खिचौँ ल अहिले आएर है। हुन्छ साट्नु मलाई साट्नु। खसेला खसेला फेरि। खुट्टाले पनि टेक्नुपर्छ कि, स्कुल गर्दा भर पऱ्यो न। त्यहाँ माथि जान मिल्दो हुन्छ, पार्किङ यहीँ गर्नुपर्ने भयो।
सो लेट्स गो हैन अब चाहिँ फर्किने क्रममा छ सो हाम्रो जस्ट ठाउँ चाहिँ राम्रो लाग्यो बाग्लुङ कुस्मा बेनदेखि धेरै भयो यहाँ 2 घन्टा आउँछ आउँदैन 2 घन्टामा के बाइकमा स्कुटरमा आइन्छ नर्मल्ली 2-2.5 घन्टामा त माथि पुम्रीकोटै आइन्छ कि ठाउँ नि खतरा गराएको त्यति एउटा मन्दिरले गर्दाखेरि यताको ठाउँ विकास भइहाल्यो नि आफै सब महँगो नि त सामानदेखि ल्याएर पहिला कस्तो ठाउँ लेख ल्याउने ठाउँ यो अहिले च्याप्प महँगो भयो यहाँ सबै कुराहरू अनि अर्को कुरा चाहिँ त्यो चिलको चाहिँ चिलो कि बाज अब के भन्छ होइन त्यहाँ नि फोटो खिच्न चाहिँ रमाइलो लाग्यो पर व्यक्तिको चाहिँ एउटा फोटो जस्तै अब एकछिनको भिडियो भाउस फोटो भाउस 50 रुपिस हुँदो रहेछ होइन 50 रुपियाँ लाग्दो रहेछ भिडियो खिचे पनि फोटो खिचे पनि अनि बाजले नि मुखले चाहिँ पैसा साँधेर ठ्याक्क भैमा राख्दो रहेछ कि 0 किलोमिटरबाट नै 30 मिनट समथिङमा हिँड्छ कि अब आफूले कतिको चलाउनु जान्ने कुरा होइन साधनहरू अब खरायोको तालमा आउनु भने त चाँडै आउनुहुन्छ कछुवाको तालमा आउनु भने अलि ढिलो आउनुहुन्छ त्यही हो गाह्रो छ हजुर गाह्रो छ बाउलुङे परियो क्यार्नु धेरै कुरा जानिन्न गरे घरतिर लाउनु पर्यो अब So thank you so much for watching. Keep supporting, keep loving. Tapaiको MBA, राम्रो MBA. Deket juga.